ऐनको 6-9 बुधबार सार्वभौमिकको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूर्वक संख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूर्वक संख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्ग्युमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले कुराहरूलाई न्यारो डाउन गरिदिएको थियो। तर न्यारो डाउन भएर हामी अड्किएको ठाउँ गणपूर्वकमा आएर अड्किएका थियौँ नि त। अन्य कयौँ कुराहरू हामीले सुल्झाइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई मान्य मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको थियो जस्तो मलाई लाग्दैन। मैले बैठकको सुरुवातदेखि छु उहाँले त्यो भन्नुभएको छैन। तर आँडा राख्ने क्रममा के भयो, अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि। आजको सुनिएर भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनुको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थाई मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउँदा होइन। तर तर सर्वसम्मतमा नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला। अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य गर्ने टप सिक्सको उपस्थितिलाई हृदय थ टप सिक्सको उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप सिक्सलाई आएन भने प्रगतिहरूलाई भन्नुपर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने? स्थानमा भइराखेको कुरालाई हामी एकचोटि छलफल गरेर सकेसम्म विधेयक बनाउने कुरा हो। विधेयकलाई सहमतिमा बनाऊ भनेर समितिकै त्यो निष्कर्ष निस्किँदाखेरिमा अब सरकार यसमा असहयोग हुने भन्ने कुरा भएन, त्यसमा अब त्यसै जाने कुरा नै भयो। र यसमा अब अझै पनि हामीले छलफल गर्नुपर्ने, जस्तो भोलि समितिकै पनि अब सभापतिज्यूले पनि छलफल गर्नुहोला, त्यसपछि अब हाम्रो मान्य रघुजी पन्तजीले भन्नुभएको छ प्रमुख सचेतक गरेर जुन ढङ्गले अब हामीलाई पनि जसरी भन्नुभएको छ हामीले पनि गर्दाखेरिमा के हो भने आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला, होइन? त्यो अन्डरस्टुडिङ कुरा भइहाल्यो। अब अध्यक्ष नबोलाइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्ष सहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो, होइन? बैठक चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने अन्डरस्टुडिङ हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ हुँदैन नि त, होइन? यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यस कारण सभापतिज्यू भएर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिएको त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भन्ने पहिले पनि उठाएको छलफल, त्यसलाई के गर्ने त त्यसलाई अलिकति हामीले कतैबाट यति पर्सेन्ट सदस्यहरूले बात गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नि भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णयकै निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यो प्रधानमन्त्री नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्टाब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भएको कुरा हो, त्यो भयो हामी कोही पनि खुसी छौँ भने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थ खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। र अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले मेरो हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा आयो पनि जस्तो मलाई लाग्छ। त्यस कारण त्यही सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएछ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिरहेका छ। र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि